जय मसीह सम्पूर्णलाई र सधैँ चाहिँ आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु र साँच्चै नै सधैँ चाहिँ प्रभुको महिमाको निम्ति हामीले परमेश्वरको राज्यलाई विशेष गरी अहिले 2020 को अन्तिम महिनामा साँच्चै नै हामी डिसेम्बरको महिनामा छु। प्रभुको राज्यलाई हरेक मानिसले जब आनन्दको दिन खुसियालीको दिन मनाउँदछ प्रभुको राज्यको विषयमा हरेक मानिसले जब क्रिसमसको विषयमा प्रचार गर्दछ, विशेष गरी प्रभुको राज्यमा हामीले बुझेका छौँ प्रभुको महिमा प्रभु हाम्रो निम्ति यो संसारमा 2000 वर्षभन्दा पहिला आउनुभयो भन्ने विषयमा हामीले बुझेका छौँ। प्रियहरू, साँच्चै नै आजको विशेष अनि टपिक्स रहेको छ। विशेष म वचनको शीर्षक राखेको छु र येशू ख्रीष्टको जन्मको बारेमा, येशू ख्रीष्टको जन्मको बारेमा भन्ने शीर्षकमा मैले 3वटा बुँदा राखेको छु। विशेष गरी पहिलो बुँदा रहेको छ येशूको जन्मको विषयलाई भविष्यवाणी। येशूको जन्मभन्दा पहिले नै यशाया अगमवक्ताद्वारा येशूको जन्मको विषयमा अगमवाणी बोलेको कुराहरू हामीले बुझ्दछौँ। प्रियहरू, बाइबलीय हिसाबले हामीले जब बाइबलमा हेर्दछौँ भने हामीले बुझ्दछौँ भने प्रभुको महिमाको निम्ति विशेष गरी मैले 3वटा बुँदा दिएको छु। पहिलो नम्बर बुँदा मैले तपाईँहरूको माझमा पढेर सुनाएको छु। प्रियहरू, साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यलाई बुझ्न आवश्यक छ। प्रभुको महिमामा यति नै आवश्यक कुराहरू बुझ्न आवश्यक छ। प्रियहरू, आजभन्दा 2000 वर्षभन्दा पहिला येशू ख्रीष्ट यो संसारमा किन आउनुहुनेछ, के कारणले आउनुहुन्छ भन्ने कुरो हामीले स्पष्ट बाइबललाई बुझेका छौँ भने प्रभुलाई बुझ्दछौँ। जब हामीले भन्दछौँ परमेश्वरको क्रिसमस डिसेम्बर 25 मा मात्र नभइकन डिसेम्बरको महिनाभरि प्रभुको महिमा हामीले गर्दछौँ। प्रियहरू, साँच्चै नै विशेष गरी हरेकको हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिन आवश्यक छ। त्यो रमाहट त्यो क्रिसमसको दिन मात्र होइन। प्रियहरू, साँच्चै नै आफ्नो हृदयमा ख्रीष्ट सदा सर्वदा राख्न आवश्यक छ। केवल त्यो एक दिन डिसेम्बर 25 तारिकको दिन मात्र नभइकन पुस महिनाको 10 तारिक मात्र नभइकन प्रभुको महिमा हामीले प्रभुलाई हाम्रो हृदयमा सदा सर्वदा राख्न आवश्यक छ। प्रियहरू, जब हामी प्रभुको जीवनलाई हेर्दछौँ प्रभुले सदैव सधैँ हरेक मानिसलाई उदार मुक्ति दिने आशाका साथ यो संसारमा आउनुभएको कुरा तपाईँ र मैले स्पष्ट बुझेका छु। प्रियहरू, आउनुहोस् म तपाईँहरूको विषयमा विशेष गरी आज परमेश्वरको जीवित वचन यशाया अगमवक्ताद्वारा बोलिएको वचनलाई म हेर्नेछु। मत्ती 7:14 पदलाई म तपाईँहरूको माझमा स्पष्टसँग पढेर सुनाउने छु। प्रियहरू, त्यहाँ तपाईँहरूले पनि पढ्नुहोस् र बाइबल खोल्नुहोस्। विशेष गरी यशाया अगमवक्ताद्वारा लेखिएको पुस्तक, अगमवाणी गरेको पुस्तकमा यशाया 7:14 पदलाई म हेर्नेछु। यहाँ यसरी लेखिएको छ र म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यसै कारण प्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुभएको हुनेछ र हेर, कन्या गर्भ धारण गर्नेछ र तिनीहरूले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ। हालेलुया। साँच्चै नै यहाँ यशाया अगमवक्ताद्वारा बोलिएको वचन मत्तीको पुस्तकमा गएर अनि लुकाको पुस्तकमा गएर पुरा हुँदछ। प्रियहरू, विशेष गरी प्रभुको महिमाको निम्ति यहाँ लेखिएको कुरा हामीले स्पष्ट बुझ्न आवश्यक छ। फेरि पनि म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यसै कारण प्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ र हेर, कन्या गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इमानुएल राखिनेछ। साँच्चै नै परमेश्वरको राज्यमा इमानुएल, परमेश्वर हामीसँग, डिसेम्बर 25 तारिकको दिन मात्र के ख्रीष्ट येशू हामीसँग हुनुहुन्छ त? हुनु हुँदैन। प्रियहरू, इमानुएलको अर्थ हो परमेश्वर हामीसँग परमेश्वर सदा सर्वदा हुन आवश्यक छ। साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यलाई बुझ्न आवश्यक छ। सदा सर्वदा प्रभु यूहन्ना 1 र 2, 3 ले भन्दछ, साँच्चै नै त्यो हामीले बुझ्न आवश्यक छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। यसै अगमवक्ताद्वारा बोलेको वचनमा प्रभुको उपस्थितिलाई हामीले महसुस गर्न आवश्यक छ। त्यसै गरी म तपाईँहरूको माझमा यशाया अगमवक्ताद्वारा बोलिएको वचन यशायाको पुस्तक 9 अध्यायको
6 पदलाई पनि म तपाईँहरूको माझमा पढेर सुनाउनेछु प्रियहरू। यहाँ स्पष्ट लेखेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ र हाम्रो निम्ति एकजना छोरा दिएको छ र शासन उहाँको काँधमा हुनेछ र उहाँ अचम्मका सल्लाहकार र शक्तिशाली परमेश्वरका अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनुहुनेछ। हालेलुया। प्रभु येशूले कहीँ पनि हत्या हिंसा गर्नुभएको कुराहरू हामीले सुन्दैनौँ प्रियहरू। उहाँले आफै पनि उहाँले दुःख कष्ट भोग्नुभयो। के को निम्ति भोग्नुभयो त? हाम्रो उद्धार मुक्तिको निम्ति भोग्नुभयो। 2000 वर्षभन्दा पहिला प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, यो पृथ्वीमा आउनुभयो प्रियहरू। उहाँले के त हाम्रो निम्ति दुःख कष्टहरू भोग्नुभएको कुरा हामीले बुझ्दछौँ प्रियहरू। साँच्चै नै परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्छ। एकजना शान्तिका के भन्दछ भने अन्तिममा म तपाईँहरूमा फेरि पनि पढेर सुनाउँछु कि उहाँमा भनेको कुराहरू उहाँको विषयमा भनेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउँदछु फेरि पनि। उहाँ अचम्मका सल्लाहकार र शक्तिशाली परमेश्वर अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनुहुनेछ। साँच्चै नै हाम्रो तपाईँ र मेरो निम्ति प्रभु येशूले दुःख कष्ट भोग्नुभएको कुरा, तपाईँ र मेरो निम्ति प्रभुले के त थुक्काई कुटाई दुःख कष्ट रोग व्याधाबाट हामीलाई छुटकारा दिनुको निम्ति यो संसारबाट उहाँले विदाई हुनुभयो र हाम्रो निम्ति 3 दिनपछि बौरी उठेको कुराहरू हामीले बुझ्दछौँ प्रियहरू। साँच्चै नै परमेश्वरको उपस्थितिलाई हामीले सदा सर्वदा, यदि शान्तिका राजकुमारलाई हामीले ओन्ली एकमात्र डिसेम्बर 25 तारिक नभइकन हामीले सदा सर्वदा आफ्नो हृदयमा प्रभुमा के त जन्माउन आवश्यक छ। साँच्चै नै तपाईँ र म कोही पनि अरू कसैको निम्ति मरिदिन सक्छौँ त? सक्दैनौँ प्रियहरू। साँच्चै नै तपाईँ र म अर्काको लागि मर्न सक्दैनौँ कि म त्यहाँ भनेको छ कि प्रभु येशू आउनु हुँदा पहिले नै उहाँलाई थाहा थियो कि उहाँले दुःख कष्टहरू भोग्नु पर्नेछ। उहाँले के त अरूको निम्ति आफ्नो जीवन क्रुसमा चढाउनु पर्नेछ भन्ने कुरो त्यहाँ लेखिएको थियो। अगाडि नै प्रभुलाई थाहा थियो। फेरि पनि हाम्रो निम्ति प्रभु 2000 वर्षभन्दा पहिला यो संसारमा आउनुभएको कुराहरू हामीले बुझ्दछौँ प्रियहरू। त्यसै गरी म तपाईँहरूको माझमा दोस्रो बुँदा पढ्नेछु। येशू जन्मिँदाको समय। साँच्चै नै दोस्रो नम्बर बुँदा भन्दछ येशू जन्मिँदाको समय भनेपछि विशेष गरी कुन समयमा जन्मिनु भयो, कसरी जन्मिनु भयो भन्ने कुरो तपाईँ र मैले बुझेका छौँ र बुझ्नेछौँ। फेरि पनि यहाँ स्पष्ट लेखेको छ लुकाको सुसमाचार, लुकाको 2 अध्यायको 5 देखि 11 सम्म म तपाईँहरूको माझमा पढेर सुनाउँछु। यदि तपाईँहरूले 1 देखि हेर्न सक्नुहुन्छ, 15 अध्यायसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। साँच्चै नै लुकाको सुसमाचार 2 अध्यायको 1 देखि 15 पदसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रियहरू। त्यहाँ स्पष्ट लेखेको कुराहरू हामीले बुझ्दछौँ। लुकाको सुसमाचार 2 अध्यायको 1 देखि 15 पदसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूको माझमा लुकाको सुसमाचार 5 देखि 11 सम्म पढेर सुनाउने छु। यहाँ यसै लेखेको छ, उहाँको नाम दर्ता गराउन तिनीहरू आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गएका। मरियम र गर्भवती थिइन् र तिनी त्यहाँ एक्लै भएको बेला मरियमले बालक जन्माउने बेला आयो र तिनी आफ्नो जेठो छोरा जन्माइन् र उहाँको लुगाले बेरेर डुडमा राखिन् र किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। साँच्चै नै प्रभु येशू ख्रीष्ट गाईको गोठमा जन्मिनु भएको कुराहरू हामीले बुझ्दछौँ प्रियहरू। डुडमा उहाँले राख्नुभयो त्यो गाईको गोठमा भन्ने कुरो हामीले स्पष्ट जान्न आवश्यक छ। त्यसैले 8 पदले भन्दछ, त्यही इलाकामा गोठालाहरू थिए जसले चराउमा बसेर राति आफ्नो बगालको रखुवाली गर्थे र परमप्रभु एकजना स्वर्गदूत तिनीहरूका देखा परेर परमप्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनी साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनकि हेर म
तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो मानिसहरूका निम्ति हुनेछ र आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट कहलाइनु हुनेछ, जो ख्रिस्ट हुनुहुन्छ। साँच्चै नै हामीले यहाँ स्पष्ट रूपमा जब परमेश्वरको उपस्थितिलाई हेर्दछौँ जो ख्रिस्ट हुनुहुन्छ, जब यसै अगमवक्ताद्वारा प्रचार गरेको कुराहरू जब केही समयपछि गएर हुँदछ प्रियहरू, अहिले कतिपय मानिसहरू ख्रिस्ट म नै हो भन्ने आङसान हाङजुङ र सन मैन मुन भन्ने ती दुईटा व्यक्तिले ख्रिस्ट आफू नै हो भन्दछ प्रियहरू। तर कतिपय झुटो शिक्षाहरू त्यो विषयमा विश्वास गर्दछ। आङसान हाङजुङको विषयमा कहीँ पनि प्रचार गरेको छैन, कहीँ पनि के त जन्मिने छ आङसान हाङजुङ भनेर भनिएको छैन। एउटा सन मैन मुन भन्ने व्यक्ति पनि येशू ख्रिस्टको दोस्रो रूप हो भनेर भन्दछन् तिनीहरूले, सन मैन मुन मान्नेहरूले। साँच्चै नै त्यहाँ पनि कहीँ पनि लेखिएको छैन कि यो सन मैन मुन जन्मिने छ भनेर। ख्रिस्टको बारेमा यसै अगमवक्ताद्वारा अगाडि नै अगमबाणी भएको कुरा हामी बुझ्दछौँ प्रियहरू। संसारका मानिसले बुझ्न आवश्यक छ, प्रभुको उपस्थितिलाई महसुस गर्न आवश्यक छ प्रियहरू। आजभन्दा 2000 वर्षभन्दा पहिले ख्रिस्ट हाम्रो निम्ति यो संसारमा आउनु भएको कुरा हामीले मनन गर्न आवश्यक छ। म त्यसरी तपाईँहरूको माझमा लुकाको सुसमाचार 1 अध्यायको 17 अनि 18 पदलाई पढ्नेछु। साँच्चै नै त्यहाँ लेखेको कुरा म 16 पनि पढ्नेछु, 16, 17 अनि 18 पदलाई पढ्नेछु। त्यहाँ लेखिएको कुराहरू म तपाईँहरूको माझमा देखाउनेछु प्रियहरू। साँच्चै नै प्रभुको महिमाको निम्ति परमेश्वरको उपस्थितिलाई हामीले बुझ्न आवश्यक छ। संसारमा हामी कसैको दुःख कष्ट भोग्न हामी जान सक्दछौँ त सक्दैनौँ प्रियहरू। केवल ख्रिस्ट येशू थाहा भएर उहाँलाई मारिनै पर्छ, उहाँ मर्नुहुनेछ र भन्ने विषयमा उहाँलाई थाहा भएर पनि उहाँ हाम्रो दुःख कष्ट उठाइलान यो संसारमा आउनुभएको कुरा हामीले बुझ्दछौँ प्रियहरू। साँच्चै नै परमेश्वरको महिमा भएको होस्। म तपाईँहरूको माझमा मत्तीको सुसमाचार 1 अध्यायको 16, 17, 18 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा सरसरी पढ्नेछु। यहाँ लेखिएको कुरा, याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन् र तिनै मरियमबाट येशूको जन्म भयो र ख्रिस्ट कहलाइनुहुन्छ। र यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता र दाउददेखि को समयदेखि बेबिलोनको निर्वासन हुने समयसम्म 14 पुस्ता, बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता। साँच्चै नै परमेश्वरको विषयमा 14 पुस्ताको विषयमा यहाँ भनेको छ। र 18 पदलाई पढ्नेछु, जो ख्रिस्टको जन्म यस प्रकारले भयो र उहाँकी आमा मरियमको मगनी भएको योसेफसँग भएको थियो र उनीहरू विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन् भएको थाहा भयो। साँच्चै नै पवित्र आत्माद्वारा मरियम गर्भवती भएको कुरा स्पष्ट रूपमा त्यहाँ लेखिएको छ प्रियहरू। बाइबलमा न त कुनै अन्य व्यक्तिहरूको विषयमा त्यो विषयवस्तुमा लेखिएको छैन प्रियहरू। साँच्चै नै तपाईँ र मैले आजभन्दा 2000 वर्षभन्दा पहिला हामी संसारमा प्रभु येशू ख्रिस्ट आएको कुराको विषयमा बाइबलले जीवित गवाही दिँदछ प्रियहरू। साँच्चै नै तपाईँ र म आजभन्दा 2000 वर्षलाई हामीले सम्झिँदछौँ। डिसेम्बर 25 तारिक नै कतिपय मानिसहरूले झुटो शिक्षाले सोध्दछन् डिसेम्बर 25 तारिक नै किन भनेर भन्दछ भने हामीले क्रिसमस पुरा मनाउँदछौँ डिसेम्बरको महिनाभरि, किनकि त्यो समय चिसोको समय थियो, चिसो मौसम थियो र मानिसहरूले के त न्यानो लुगाहरू लगाइरहेका थिए र त्यहाँ जनगणनाको निम्ति गइरहेका थिए भन्ने कुरा हामीले बाइबलद्वारा सन्देश पाउँदछौँ प्रियहरू। त्यहाँ विशेष गरी हामीले प्रभुको राज्यलाई बुझ्न आवश्यक छ कि परमेश्वरको महिमालाई हामीले जान्न आवश्यक छ। साँच्चै नै त्यो विषयलाई विशेष ध्यान दिन आवश्यक छ। येशू ख्रिस्ट जन्मिँदाको समय के त डिसेम्बर 25 तारिक मात्र नभएर न्यानो मौसम र गहुँको बाली फलिरहेको र जौका बालीहरू फलिरहेको समयमा जन्मिनु भएको हो, किनकि उहाँ गोठालाहरूलाई हामीले कुनै पनि त्यो समयमा गाई भैँसीहरूलाई चराउनलाई न्यानो आगो बालिरहेका तापिरहेका कुराहरू हामीले बाइबलमा बुझ्दछौँ। साँच्चै नै आजभन्दा 2000 वर्षको विषयमा हामीले अगाडि बढाउँदछौँ प्रियहरू। त्यसै गरी म तेस्रो नम्बर बुँदा पढ्न चाहन्छु तपाईँहरूको सामु। हाम्रो पापको निम्ति
एकमात्र उद्धारक येशू ख्रिस्ट, हाम्रो पापको निम्ति एकमात्र उद्धारक हुनुहुन्छ येशू ख्रिस्ट। साँच्चै नै हाम्रो पापलाई धोइ पखाली गर्न 2000 वर्षभन्दा पहिला ख्रिस्ट येशू यो संसारमा जन्मिनु भयो भन्ने विषयलाई म तपाईँहरूको माझमा पढ्दछु। साँच्चै नै मत्तीको सुसमाचार 1 अध्यायको 21 पदलाई म तपाईँहरूको माझमा पढ सुनाउँछु। त्यहाँ स्पष्ट लेखेको कुराहरू म तपाईँहरूको माझमा पढ सुनाउँछु प्रियहरू। यहाँ लेखिएको छ 21मा पढ्नेछु म। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम येशू राख्ने छौँ र किनभने उहाँ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। साँच्चै नै ख्रिस्ट येशू हाम्रो निम्ति ख्रिस्ट येशू पापबाट बचाउनलाई यो संसारमा आउनुभयो। एकमात्र पापको उद्धारक ख्रिस्ट येशू हुनुहुन्छ। यो 2000 वर्षभन्दा पहिला ख्रिस्ट येशू हाम्रो निम्ति जन्मिनु भयो र यो संसारमा आउनुभएको कुरा हामीले बुझ्दछौँ प्रियहरू। साँच्चै नै जसले बुझ्दैन त्यो विषयलाई एकदमै ख्रिस्टको अनुसरण गर्नु आवश्यक छ, उनीहरूले जान्न आवश्यक छ, बाइबल पढ्न आवश्यक छ प्रियहरू। त्यसैले म तपाईँहरूको माझमा अर्को नम्बर बुदालाई यो अर्को पदलाई पनि हेर्नेछु, 22 पदलाई पनि हेर्नेछु म तपाईँहरूको माझमा। यहाँ स्पष्ट लेखेको कुराहरू हामीले बुझ्नेछौँ। त्यहाँ अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई यिनै सबै भएका हुन्। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यिनै सबै भएका हुन्। साँच्चै नै हरेक कुराहरू, हरेक चिजहरू अगमवक्ताद्वारा बोलिएको, यसै अगमवक्ताद्वारा बोलिएको वचन पुरा भएको छ। त्यहाँ के त भएको हुन्, अगमवक्ताद्वारा बोलेका वचन पुरा भएका हुन् भनेर बाइबल स्पष्टीकरण दिँदछ प्रियहरू। तपाईँ र मैले 2000 वर्षभन्दा पहिला प्रभुको महिमालाई बुझ्न आवश्यक छ। साँच्चै नै तपाईँ र मैले हेर्दछौँ भने यूहन्नाको सुसमाचारमा पनि हामीले हेर्दछौँ भने भेटाउँदछौँ प्रियहरू। साँच्चै नै त्यहाँ लेखिएको कुराहरू यूहन्ना 8को 58मा पनि विशेष लेखेको कुरा म तपाईँहरूको माझमा पढ सुनाउँदछु। यूहन्नाको पुस्तक 8 अध्यायको 58 पदमा म तपाईँहरूको माझमा पढ सुनाउँछु। यहाँ स्पष्ट लेखेको कुराहरू म अन्तिम पद पढ्नेछु तपाईँहरूको माझमा। र साँच्चै नै यूहन्नाको सुसमाचार 8 अध्यायको 58 पदलाई म तपाईँहरूको माझमा पढ सुनाउँछु। यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। साँच्चै नै प्रभु येशू त अब्राहम हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो र अझ पनि हुनुहुनेछ कि मानव शरीर भएर मात्र उहाँ के त यो संसारमा आउनुभयो र कि हाम्रो पापहरू, हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो बिमारी, हाम्रो सबै कुराहरू छुटकारा दिनलाई उहाँ 2000 वर्षभन्दा पहिला मानव शरीर ल्याएर यो संसारमा आउनुभएको कुरा हामीले बुझ्दछौँ प्रियहरू। साँच्चै नै तपाईँहरूको माझमा विशेष गरी बुझ्न आवश्यक के छ भने परमप्रभु अब्राहम हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो र हुन्थ्यो भन्ने विषयलाई हामीले बुझेका छौँ र साँच्चै नै परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्दछौँ। र आजको वचन यहीँ राख्दै म बिदा हुन चाहन्छु। जय मसीह।